بس عامل اقوك لو مال لاني شانتا هندس شانتا مني مال مال تجيلي مطا سبيلي لاي رسي غرط Hello and good morning guys Welcome back to my YouTube channel It's me Sunil Dharmal Vishwakarma Tapale herdain cha Sunil Dharmal YouTube channel Aaja chai hami Tapale jung ma rahanu bhayeko Pathibara mata ko darshan garna ko lagi jaudai chhau हामी चाहिँ त तल्लो फेदीबाट लगभग 3 बजे हिँडेको र अँध्यारको कारणले मैले तलदेखि भिडियो बनाउन पाइनँ र यहाँ माथि आएपछि भिडियो बनाउन सुरु गरिरहेको छु र भिडियो अन्त्यसम्म हेरिदिनु होला मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि कमेन्टबाट दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अहिले चाहिँ बिहानको ठिक 6 बजिसकेको छ हामी चाहिँ हिँड्दैछौँ हामी चारजना आएको हौ दुईवटा बाइकमा यहाँ दाइहरू भाइहरू आउँदै हुनुहुन्छ आयुष भाइ यहाँ छ आयुष भाइ थाकेको छैन र म पनि खासै थाकेको छुइनँ सबैभन्दा थाक्ने चाहिँ हाम्रो नसकेको मान्छे दाइ बिना दाइ पनि हुनुहुन्छ खुट्टा भाँचिन आइसक्यो जिन्दगी बिहाल्छ दर्शन गर्न हिँड्दैछ होइन हिँडिँदैछ 3 बजीदेखि हिँडेको हिँडेकै नै लाइभ सुत्न पाइएको छैन सुत्न मन लागिसक्यो भन्दै होइन अब तल गेटको भिडियोहरू चाहिँ मैले बनाउन सकिनँ होइन अँध्यारोको कारणले अब फर्किँदाखेरि म देखाउने छु भिडियो हेरिदिनु होला फर्किँदाखेरि म तल गेटहरूको मात्र फेदी तल फेदीहरूलाई पनि तपाईँहरू देखाउनेछु हेरिदिनु होला सिधा उकालो छ लगभग हिँड्ने मान्छेलाई तल्लो फेदीदेखि लगभग 3 घन्टासम्ममा पुगिन्छ भन्ने यहाँको स्थानीय मानिसको भनाइ छ होइन अब हामीलाई चाहिँ लगभग 4-5 घन्टा लाग्ने रहेछ हिँड्दैछौँ आत्मार माताको दर्शन गर्नको लागि हिँड्दैछौँ गाइज अब यहाँबाट चाहिँ सिधै उकालो छ गाइज ऊ देख्न सक्नुहुन्छ भिडियोमा यहाँबाट सिधै उकालो छ धेरै उकालो छ अब जाँदैछौँ हिँड्न नसकेर धकेल्नु परेको छ गाडीले तानेन हाम्रो ज्येष्ठ नागरिकलाई गाडीले तानेन भने नकल्दै हुन्छ होइन अब त्यसपछि अब हामी सिधै माथि जान्छौँ अब यत्रो दुःख गरेर हिँडेपछि माथि पुगेपछि त पक्कै पनि हाम्रो दुःख कष्ट सब मेटिनेछ भन्ने आश गरेको छु सायद मेटिन्छ पनि होला सायद लगभग हामी पाथिभरा मन्दिर पुग्न पनि आँट्यौँ होला होइन पुग्न पनि आँट्यौँ होला दर्शन गरेर आइसन हुँदैन कति टाइम लाग्छ अब ए हुन्छ दाइ दर्शन गरेर पनि फर्किसक्नु भएको छ अझै अब यहाँदेखि लगभग आधा घन्टा लगभग लाग्छ अरे होइन अब हामी बल गरेर हिँड्नेछौँ है हेलो गाइज हिँड्दैछौँ है गाह्रो छ पाथिभरा माता दर्शन गर्न जाँदैछौँ
यहाँ छ हाम्रो आयुष है र म चाहिँ अलिकति हामी चाहिँ नथाकेको अलिक हुनाले हामी अलिक छिटो आयो र तल आउँदै हुन्छ एकजना भाइ दाइ र एकजना भाइ यस्तो उकालो छ हिँड्नु पर्छ सक्दो तर गलेको फिल चाहिँ नहुने यहाँ आउँदा पनि अझै छ आधी घन्टा लगभग उकालो चढ्नुपर्ने हेरौँ माथि गएर सबै थकानहरू मेट मिटिन्छ होला हजुर माता कृपाले यहाँ अभिषेक भाइ र विनोद दाई चाहिँ यहाँ तल आउँदै हुनुहुन्छ निकै नै थाक्नु भएको छ म चाहिँ खासै थाकेको फिल भएको छैन आयुष र मलाई चाहिँ त्यस कारण मैले यहाँ उहाँबाट के सिकेँ भने ज्यान मोटाउनुभन्दा पनि हामी जस्तै स्लिम स्टिल स्टिल बडी भएकै राम्रो रहेछ भने जस्तो पाठ सिकेँ यति यो उकालो चढ्दाखेरि सिकेँ देख्न सक्नुहुन्छ हालत दुई दाजुभाइको अब हामी पाँचबार मन्दिर आउनुभन्दा अगाडि पूजा गरेर अब यो तेर्सो बाटो हिँड्दै जाँदैछौँ मलाई चाहिँ अलिअलि के फिल लाग्यो भने हाम्रो तेर्थुमा राखेको तिनजुरेमा राखेको पाथिभार मन्दिरमा गए जस्तो यहाँ तेर्सो बाटो रहेछ अलिकति माथि डाँडामा पुगेपछि जस त्यहाँको अलिअलि झल्क आउँदैछ त्यहाँ पनि यसरी नै धेरै उकालो चढेपछि त्यसपछि अलिकति तेर्सो बाटो हिँड्नुपर्छ त्यस्तै त्यस्तै महसुस हुँदैछ मलाई चाहिँ हामी लगभग लगभग मन्दिर प्रवेश गरिसकेका छौँ पारि देख्नुहुन्छ एकदम मनै रुप्याउने हिमाल डुबलाग्दो छ हिमाल मन नै शान्त बनाउने खालको हिमाल तलदेखि यहाँसम्म आइपुग्दाखेरि मनलाई नि शान्त शान्त मिल्ने हिमाल हिमाल देखिएर मन नै थाकेको मन पनि एकदम फ्रेस भइरहेको छ थाकेको जिउ पनि मन्दिरमा पूजा गर्दै हुन्छ भक्तजनहरू अब हामी यहाँबाट लाग्नेछौँ मन्दिर दर्शन गर्नको लागि अब यहाँबाट चाहिँ हामी पूजा गर्दै मन्दिर प्रवेश गर्नेछौँ यहाँ पूजा गर्न लागिरहनु भएको छ दाजुभाइहरू यहीँबाट हामी अब बसतिर जानेछौँ प्रवेश गरौँ मन्दिर
شيء हामी जुन ठाउँमा बसेको थियौ त्यो ठाउँमा पुग्ने 10:30 11:30 मा चाहिँ त्यहाँ पुगेर हामी त्यही हो खाना खाना खाएर त्यहाँबाट हिँड्छौ होला सायद टु बी कन्टीन्यु नै हुनेछ मेरो यो ब्लग चाहिँ हेर्दिनु होला है हामी चाहिँ फर्किने क्रममा मूलद्वार तपाईले जुन पाथीबाट जाने मूलद्वार भनेको यही हो यहाँदेखि स्टार्टिङ हुन्छ यात्रा पाथीबारा मन्दिरको यहाँदेखि स्टार्ट हुन्छ र यहाँभन्दा उता माथि केही पाइँदैन खानेकुराहरू पूजाको सामानहरू केही पाइँदैन केही पाइँदैन हामीले लाने भनेको लास्ट किनमेल गर्ने भनेको माथिल्लो फेरीमा आएर किन्न सकिन्छ र यहाँदेखि माथि चाहिँ केही पाइँदैन है तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने माथिल्लो फेरीसम्मबाटै सामानहरू किनेर लानु होला यहाँभन्दा माथि चाहिँ केही पनि पाइँदैन माथि केही पनि पाइँदैन गाइस फाइनल गाइस हामी चाहिँ तल्लो फेरी आइसकेका छौँ र हामी जति पनि गाडीहरू बाइकहरूमा आइन्छ बाइकहरू चाहिँ यहीँ तल्लो फेदीसम्म मात्र आउँछ र यहाँदेखि चाहिँ हामी हिँडेर यात्रा गर्नुपर्छ पाथीबारा मन्दिरको सो आज चाहिँ हामी अब दर्शन गरेर पनि फर्किसकेका छौँ अब हामी धनकुटा जाने तर्खरमा छौँ तिनजेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद यो भिडियो चाहिँ यहाँ अन्त्य गर्न गइरहेको छु तिनजेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क्स फर वाचिङ माई भिडियो मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव कमेन्टमा दिनुहोला र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला है त बाई बाई